मैले भर्खर युएन पार्कमा एउटा गजबको जोडी भेटाए है सानी बहिनी र भाइ हुनुहुन्छ उहाँहरु चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ भर्खरै मात्र उहाँहरुको बिहे भएको रहेछ संयोग कि म यहाँ युएन पार्कमा थोरै रिपोर्टिङको क्रममा आएको बेला उहाँले चाहिँ मलाई देखिसकेपछि आउनुभयो र मैले सोध्दाखेरि बहिनीले चाहिँ मेरो श्रीमान हो भनेर भन्दाखेरि चाहिँ म अचम्म परे यो जोडीलाई आज तपाईहरुमा आज देखाउँदैछु संयोगले बहिनी र भाइसँग भेट भयो एकदम खुसी लागेको छ हेर्नु होला है म त यहाँनिर तलतिर उभिएको छु हैन यहाँबाट चाहिँ उभिदा पनि अझै म भन्दा पनि उहाँहरु होचो हुनुहुन्छ म यहाँबाट उभिदा हेरौँ है बराबर लेभलबाट Oh my God! तपाईं त मेरो घोडा घोडा हुनुहुन्छ है? घोडा घोडा जस्तै रहेछ। है? नापो? ओहो मेरो घोडा घोडा हुनु रहेछ। अनि म आफै अचम्ममा परिरहेको छु कि उहाँहरु दुवैजना श्रीमान श्रीमती हो भनेर भन्दाखेरि यो जोडीलाई तपाईहरुमा आज राख्दैछु भिडियोलाई पुरा हेर्नु होला। यतै बसेर थोरै कुराकानी गरौँ है भाइ हुन्छ है नाम के हो नाम मनीषा श्रेष्ठ भाइको शिव श्रेष्ठ यही बसेर थोरै कुराकानी गरौँ है ल ल क्यामेरा रेडी गर है ल बसौँ ओके ल क्यामेरा के छ रेडी छ मनीषाले कति राम्रो हिरो भेटाउनु भएको एकदम कति वर्ष हुनुभयो म 21 वर्ष हुनुभयो कति सानी हुनुहुन्छ त हजुर अनि शिव भाइ कति वर्ष पुग्यो म 18 वर्ष ए भनेपछि बहिनी भन्दा पनि कान्छो हो हजुर ए ल श्रीमती भन्दा कान्छो श्रीमान हैन ल बस्नु ल आहा निकै नै मिलेको यो जोडी भेटाए मैले त अचम्मको जोडी भेटाए पहिलो चोटी देख्दै छु यति सानी बहिनीको यति ठूलो मान्छेसँग बिहे भएको तर उमेरले फेरि सानो आइन्द हजुर एस्ते मायामा उमेर हेरिदैन रे के हेरिन्छ त खै सफा मन त्यस्तै कस्तो म त है दङ्ग परे मैले सुरुमा त पत्ताउँदै नपताको कसैले नि पत्याउँदैन तपाईको हाइट कति छ मेरो 3.5 छ 3.5 फिट साच्चीकै तपाई 21 वर्ष हुनुभयो त हैन होला 12 वर्ष होला कि 12 वर्षमा बिहे गरेर म 21 वर्ष पुगे भनेर भनेको हो सबैलाई त्यस्तो लाग्छ झुटबोला जस्तो लाग्छ हैन है कति भयो बिहे भएको यो जोडीको 4 महिना बल्ल 4 महिना है भर्खरै बिहे भएको रहेछ हजुर ए अनि कसरी लभ पर्यो भाइ कसै उसको र मेरो कोठा सँगसँगै थियो पहिला उता संक्रमणमा अनि त्यहीबाट बिस्तारै लभ पर्यो ए देखादेख भयो कोठा सँगसँगै हुँदा फेरि लभ पर्यो पर्पो चाहिँ सुरुमा कसले गरेको मनीषाले हो हो र पर्पो चाहिँ त्यसो पर्पो नै हैन के भनेको पर्छ भनेको थिए अनि मेरो साथीले भन्दैको रहेछ अनि उले नि मन पराउने रहेछ हैन हो कि नै त्यसै ए अनि भाइको त अनि बिहे गर्ने उमेरै पुगेर हैन छ नि है हजुर ए अनि अब 19 लाग्दै छ 19 लाग्दै हो 20 वर्ष पुगेपछि बिहे गर्नुपर्छ भन्छन् तर 18 वर्षमै भाइले बिहे गर्नु भएको रहेछ बहिनीको त पुगिसकेछ उमेर बहिनीको घर कहाँ हो मेरो सिन्धुपाल्चोक अनि भाइको घर काभ्रे घरमा थाहा छ बिहे भयो भन्ने भाइ थाहा छ घरमा लगिसक्नुभयो तपाईले हो हजुर घरमा स्वीकार पनि गरिसक्नुभयो बहिनी हजुरलाई हो भनेपछि अब केही पनि बाधा छैन छैन त्यस्तो बाधा त के होला कति समयदेखिको यो प्रेम हो नि तपाईहरुको भयो 1 वर्ष भयो 1 वर्ष भयो 1 वर्षदेखि तपाईहरु प्रेममा हुनुहुन्थ्यो है हजुर ए अनि सुरुमा जुन छ नि त्यो प्रस्ताव राख्ने बेला के डाइरेक्ट प्रस्ताव राखेको मनीषाले नाइ मेरो साथीले भन्दै गयो के साथी थियो मेरो मसँगै बस्ने थियो अनि उसले भन्दै मैले मन पर्छ भनेको थिए राम्रो लाग्थ्यो पहिला त्यही कोठा अगाडि हिनी राख्थ्यो मेरो कोठामा आइ राख्नु हुन्थ्यो अनि राम्रो लाग्छ भनेको थिए अनि भनेको रहेछ त्यस्तै सिलसिलामै त्यस बोल्दै गयो त्यतिकै हो ए भनेपछि बोल्दै जाँदाखेरि झनै लप्पहरू है ए के चाहिँ मन परेको हो खासमा मनिषालाई शिवको खासमा त कपाल मन परेको हो कपाल राम्रो छ ह अनि अरु बानी बेहोरा राम्रो छ हो कपाल चाहिँ एकदम मन पर्छ हो ल ठीक छ अहिले त अझ काटेको पहिला कस्तो राम्रो थियो अनि मैले सुनेको अघि तपाईले भन्दै हुनुहुन्थ्यो म त यो भन्दा अगाडि म्युजिक भिडियो पनि खेलेको छु भनेर हो हजुर एउटा छ एउटा म्युजिक भिडियो छ मेरो के हो नरिसौन मालती पुपु पाण्डे दाइको ए तपाई तिमा पनि खेल्नु भएको छ है ए त्यो म्युजिक भिडियोमा तपाई हिरोइनी बन्नु भएको छ हो ए ए ए अनि अब चाहिँ के छ त म्युजिक भिडियोमा खेल्ने त्यस्तो सोच छ कि छैन बहिनीको खासै अब खासै छैन भन्नु सपना नै मोडेल बन्ने थियो मेरो तर पछि एउटा गर्यो पछि भएपछि त्यस्तो अब खासै छैन अहिले चाहिँ के गर्नुहुन्छ बहिनीले म अहिले सानोतिनो जब त्यही गुडिया डलहरु बनाउने ए अनि हजुरको श्रीमानले के गर्नुहुन्छ रेस्टुरेन्टमा हो अनि दुबै जनाले काम गर्नुहुन्छ अहिले ए एकदमै राम्रो अब तीज पनि नजिकै आइराछ है बिहे पनि भर्खर भएको रहेछ अब साडी लगाएर छम नाच्न मन त होला साडी लाउन चाहिँ मिल्छ कि नै खै लायो भने मिल्छ लाउनु भएको छ अहिले सम्म नै छैन अहिले सम्म लाउनु भएको छैन नै साडी तर काट्नु पर्छ होला है अर्डर दिन मिल्छ सिलाउन ए सानो साडी पनि अर्डर दिन मिल्छ हो अनि शिव भाइ जस्तो तपाई त अब जस्तो सामान्य हुनुहुन्छ नि त हैन सामान्य व्यक्ति जस्तै हैन तपाईको हाइट पनि अब राम्रै छ नि त्यो हिसाबले तपाईले आफ्नै हाइटको पनि पाउनु हुन्थ्यो होला तर तपाईले उहाँलाई रोज्नु भयो यति हो चिले बहिनीलाई रोज्नु भयो अब मायामा सबै चाहिँ जायज हुन्छ भन्छन् हैन तपाईले चाहिँ के देखेर खासमा मन पराउनु भयो मनिषालाई के देखेर भन्नु खै हुन्छ नि अब जस्तो के चीजले चाहिँ उहाँलाई तपाईलाई छोयो अब तपाईले त अरु केटीहरु पनि धेरै थुप्रै पाउनु हुन्थ्यो नि त हैन तर मनिषा जीमा चाहिँ तपाईले के चीज देख्नु भयो ल भन्नु त हाइट मात्रै नभए नि त अरु त सबै राम्रो छ नि त बानी बेहोरा मान्छे अलिकति होचो मात्रै हो सबै चीज राम्रो छ हैन त ए भनेपछि अरु चीजहरु सबै चीज मन पर्यो तपाईलाई मान्छे पनि राम्रै छ हो राम्रै छ छैन रे अहिले चाहिँ जस्तो अब अहिले मनिषा को अब उमेर छ हैन मनिषा भक्कर 21 वर्षको हुनुहुन्छ हैन बिस्तारै फेरि शिवको फेरि मुड चेन्ज भएर अन्त फेरि आँखा जाने हो कि त्यस्तो के हुन्छ कि हुँदैन त्यस्तो नै हुँदैन त्यस्तो है अब जिन्दगी भरलाई हो नि हैन त्यस्तो धोका दिने भए त किन लभ गर्थे र हो गुड मनिषा कतिको विश्वास लाग्छ आफ्नो श्रीमान प्रति 100% हो कहिले पनि धोका दिनु हुन्छ होला जस्तो लाग्छ कि नै नै लाग्दैन त्यस्तो कहिले पनि लाग्छ हो अब कहिले काई मान्छेहरुको कुराले त लागिहाल्छ नि तर पनि त्यस्तो म टकमकाउँदिन विश्वास छ धेरै नै मान्छेहरुको कुराले लाग्छ भन्नु मान्छेहरुले के भन्नुहुन्छ पछि गएर छोड्छ उ त भर्खरै उमेर हुँदैछ त्यस्तै दसानै छ सुले त अर्को पाइहाल्छ नि भन्नुहुन्छ नि त उनीहरुको कुरा खासै मतलब लाग्दैन सुन्निन्छ एउटा कालले सुन्ने अर्को कालले उडाइदिने ए अनि बाहिरी मान्छेहरुले चाहिँ त्यसो भन्छन् धेरै हुन्छ त्यस्तो भन्ने त अनि शिव जस्तो हजुरलाई पनि साथीभाइहरुले त्यस्तो जिस्काउने खिल्ली उडाउने त्यस्तो हुन्छ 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 तर म त्यस्तो माइन्ड मान्दिन के भन्नुहुन्छ प्राय अरु केडी पनि पाउँछस् किन त्यसलाई मात्र रोज्छस् भनिरहेथ्यो तेरो लाइफ बिग्रिन्छ भनिरहेथ्यो के साथीहरुले सबले त्यस्तै भन्छ दाइहरुले साथीहरुले अहिले पनि छाड भन्छन् कसैले अहिले त्यस्तो छैन म कसैको कुरा माइनै लिदिन नि त अनि अरूको कुरा सुन्नु हुन्न हैन तपाईले हल्का फुल्का भन्जा हुन्छ दाइहरुले साथीहरुले तर म त्यस्तो मनमा लिदिन हो जे गरे एकदमै ठीक गरे जस्तो लाग्छ नि अलि छिटो बिहे गरे भन्ने त्यस्तो हुन्छ कि नै हल्का छिटो चाहिँ हल्का छिटै भयो तर ठिकै छ हैन तर यही प्रेमलाई अझै 3-4 वर्षसम्म टिकाउन सकेर बिहे गरेको भए दुबै जनाको अलि परिपक्व उमेर हुन्थ्यो भन्ने जस्तो लाग्छ कि नै एता उति खर्च तान्नु पनि गाह्रो हुन्छ नि त अहिलेको स्यालरीले अनि त्यही भएर नि कहिले काहीँ चाहिँ अलि छिटै भएछ जस्तो लाग्छ आफैसँग एक रुपैयाँ नि नभए चाहिँ त्यसरी चाहिँ बेर नगर्दा हुन्छ धेरै गाह्रो हुन्छ के मनीषा हजुरलाई त्यस्तो लाग्छ मैले 21 वर्षमा किन बिहे गरे होला हैन 21 वर्ष त हुन त अब बिहे गर्ने उमेर पनि हो एक हिसाबले बिहे गर्न मिल्छ नेपालको कानुन अनुसार हैन तर अब तपाईले बिहे गरेको श्रीमानको उमेर 18 वर्ष मात्र भएको छ हैन अलिकति पछि बिहे गरेको भए हुन्थ्यो कि अलि हतारिएम कि हामी भन्ने लाग्छ त्यस्तो मनीषा कहिले कहिले त्यस्तै हुन्छ अलि छिटै भएछ जस्तो लाग्छ सानो उमेरमा अलि अब हाम्रो आर्थिक अवस्था नि अलि कमजोर नै हुन्छ नि त अनि अब काठमाडौँ ठाउँमा त्यही हो अब नकमाई कोठा भाडा तिर्न गाह्रै हुन्छ अलि गाह्रै हुन्छ र हुँदो रहेछ अब मलाई नि थाहा थिएन अब अहिले भोगेर थाहा भयो जस्तो तपाईहरुले बिहे गर्ने निर्णय गरिसकेपछि भागेर बिहे गर्नुभयो कि घर परिवारमा लगेर कसरी बिहे भयो दुई परिवार नै सँगै बसेर सल्लाहले बिहे भएको ए हो तपाईले घरमा कुरा गर्नुभयो मैले मनीषासँग बिहे गर्छु भनेर बिहे गर्नुभन्दा अगाडि नै सल्लाहले नै बिहे कुरा गरेर अनि उसको दाइ मेरो दाइ अनि एता पाँचखालमा बसेर सल्लाह गरेर अनि गरे ए भनेपछि दुई परिवारको समझदारीमै बिहे भएछ हैन त्यो एकदम राम्रो है परिवारको सपोर्ट दुबैलाई छ हैन भागेर बिहे गर्नु परेन यो जोडीले हैन त जस्तो रब्ने बनादी जोडी भन्छन् नि हैन माथिबाटै फिक्स गरि सकेको हुन्छ रे कि यसको जोडी चाहिँ यो हो भनेर तपाईलाई त्यस्तो लाग्छ मनीषा जस्तो तपाईले यति राम्रो लाइफ पार्टनर श्रीमान पाइरहँदा हैन म कति भाग्यमानी रहेछु भन्ने त्यस्तो लाग्छ धेरै नै भाग्यमानी छु म यति माया गर्ने यति राम्रो आजन पाएको छु धेरै नै खुसी छु म कहिले नछुटोस् है यो जोडी छुट्यो रे भन्ने सुन्न चाहिँ नपरोस् यो जोडी है त्यस्तो हुँदै हुँदैन नि छुट्दै छुट्दैन मेरो बिहे होला कि नहोला अथवा मैले कस्तो मान्छे पाउला भन्ने त्यस्तो लाग्थ्यो तपाईलाई पहिला नाइ पहिला त मैले अब बिहे नै गर्दिन भनेको थिए मिडियामा नि भनेको थिए मैले बिहे नै गर्दिन यस्तो भनेको थिए मलाई कुनै पनि चाहिदैन बिहे नै गर्दिन म आफ्नै माइती घरमा बस्छु भनेको थिए तर भाग्यको खेला उसँग भेट भएपछि एक वर्ष लग पर्यो त्यसपछि बिहे नै भयो है अब तपाईहरुको बिहे भइसकेपछि सन्तानको प्लानिङ पनि होला बच्चा जन्माउन सक्दिन जस्तो लाग्छ मलाई चाहिँ खै तर होच मान्छेहरुले पनि बच्चा जन्माइराको त मैले देखेको छु प्रजनन क्षमता त उहाँहरुमा पनि हुन्छ नै तपाईलाई चाहिँ त्यस्तो लाग्छ है अच्छा सक्दिन जस्तो लाग्छ तर पछि पछि हेर्दै जाम प्रयास गर्दै जाम के हुन्छ हेरौं आटेको कुरा पूरा हुन्छ भन्छन् है अलि आफै सक्षम भएपछि अलि हुन्छ नि उमेर बढेपछि अब डाक्टरसँग सल्लाह गरेर हेरौं हुन्छ भने चाहिँ राम्रै हो हुँदैन नि अनि सिर अर्कै छ मनमा है यो त साउन महिना हो हैन साउन महिनामा त हरियो चिरा लाउनु पर्छ रातो चिरा रहेछ लाको थिए हिजो भर्खर खोलेको हिजो भर्खर खोलेको कस्तो राम्रो सुहाउने रहेछ रातो चुरा लगाएको रातो यो के भन्छ होला कुर्ता हो अनि कति किलो हुनुहुन्छ मनीषा तपाई थाहा छैन लगभग त्यस्तै होला 25-30 होला 30 किलो हुनुहुन्छ 25 त्यस्तै होला 25 होला हो हजुर तपाईले त सजिलै उचाल्न सक्नुहुन्छ है मलाई मनीषाजीले अब एउटा कुरा के भन्नु पर्यो भने हाम्रो मिडिया मार्फत श्रीमानलाई एकदम मनमा लागेको के छ भन्नु पर्ने जस्तो भन्न खुलेरै भन्न नसकेको कुरा के त्यो के छ भनी भन्नु पर्यो जस्तै परिस्थिति आए पनि अब जस्तै अवस्था आए पनि जस्तै अब कमाउनै नसके नि केही गर्न नसके पनि कहिले पनि मेरो साथ नछोडाए ओके छोड्दिन नि के छोड्छु जस्तो लाग्छ छोड्छ जस्तो लाग्यो त यो नै गर्दैन बस्छु त्यस्तो मानो हैन मनीषाजी जस्तो तपाईको श्रीमानले तपाईलाई छाड्नु भयो रे Manisha, रुको हेर्नु शिवा भाई यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ तपाईले कहिले पनि जिन्दगीमा नछाड्नु है त्यस्तो छोड्दिन छोड्ने भए त कहाँ यस्तो सँगै हिँड्ने थिएन लभै गर्दिन छाड्नु नरे यति हेर्नु बिचारा छाड्नु नरे कहिले पनि छाड्नु न कहिले पनि छाड्नु न विश्वास छ नि हैन र है मनिषाले एउटा गीत गाएर सुनाइदिनु पर्यो मनिषाले गीत गाउन पनि आउँछ हो अलिअलि खासै आउँदैन तपाईले अघि भन्नुभएको थियो हैन गीत पनि खेलेको छु म भनेर तपाई मोडेल पनि हुनुहुन्छ हैन तपाईले खेलेको गीत आउँछ तपाईलाई गाउन थोरै गाइदिनु न कहाँदेखि स्टार्ट गर्नु त्यो गीत मलाई खासै यादै छैन आउँछ नारिसौना मालती नारिसौना तपाईहरु बजारमा निस्किदा फेरि सँगै नै साथमै निस्किनु हुन्छ सँगै नै जतितिर नि भन्नाले कामतिर जाँदा चाहिँ अब उ बिहानै 8-9 बजेतिरै जान्छ म 12-1 बजेसम्म रुममै सुतिरा हुन्छु अनि 1 बजेतिर उठेर रेस्टुरेन्ट जान्छु जबमा अनि घुम्न जाँदाखेरि चाहिँ सँगै बस तपाईको रातभरि काम हुन्छ राति अलि ढिलासम्म काम गर्नुपर्छ नि त अनि अलि गाह्रै हुन्छ त्यही भएर नि अलि दिउँसो ढिलैसम्म सुतिरा हुन्छु अब कहिले काहीँ चाहिँ चाँडै उठ्छु काम परे बेलामा अब 10-11 बजे नि नभए प्राय जस्तो चाहिँ 12 बजेसम्म सुतिरहन्छु अनि तपाईहरु जस्तो मार्केट निस्किनुहुन्छ सँगसँगै हैन त्यतिबेला मान्छेहरुले चाहिँ के भन्नुहुन्छ मनिषा आमा त दाजु पनि भन्नुहुन्छ अनि त्यस्तै मार्केटतिर सामानहरु लिन जाँदाखेरि सोध्नुहुन्छ कसैले दाइ हो भन्छ नै हैन हस्बेन्ड हो अनि कसैले पत्याउनु हुन्न के हैन होला भन्नुहुन्छ अब हो भन्छ पछि बल्ल विश्वास गर्नुहुन्छ अनि विश्वासै गर्नु हुँदैन प्राय कसैले नि विश्वास गर्नु हुन्न के त्यस्तै हस्बेन्ड हो मेरो श्रीमान हो भन्दा कसैले पत्याउनु हुन्न तपाईले फेरि मेरो श्रीमती हो भन्दा फेरि कसैले पनि पत्याउनु हुन्न होला हैन कोही कोहीले अब विश्वास गर्छ पोतेहरु देख्दाखेरि सिन्दूर लगाछ नि त त्यो कुराले नि हल्का विश्वास चाहिँ हुन्छ न प्राय खासै विश्वास चाहिँ गर्छ अब यति राम्रो रमाइलो जोडी मिलेको जोडीसँग हैन भेट्न पाए खुसी पनि लाग्यो मलाई हैन समयले म पनि युएन पार्कमा आउनु तपाईहरु पनि यहाँ आउनु भेट भयो खुसी लाग्यो है मलाई चाहिँ तपाईले चिन्नु भएको रहेछ हैन पहिले देखे सायद अब धेरै कुरा त केही पनि छैन होला हैन यो सुन्दर जोडीलाई मैले मिडिया मार्फत देखाउन पाए हैन मलाई पनि एकदम खुसी लाग्यो है अब अन्तिममा जाँदा जाँदै के भन्नु छ मनिषा जी मनमा लागेको कुराहरु धेरै पछि मिडियामा आएको छु जोडी सहित लाइक कमेन्ट गर्दिनु होला कस्तो लाग्यो कमेन्ट गर्दिनु होला शेयर पनि गर्दिनु होला बढी भन्दा बढी शेयर गर्दिनु होला भन्न चाहन्छु है के तपाईं चाहिँ के भन्नु छ अब YouTube च्यानललाई अब लाइक सब्स्क्राइबहरु गर्दिनु होला हैन माया गर्दिनु होला भन्न चाहन्छु हाम्रो जोडीलाई पनि है